JavaScript प्रोजेक्टको थर्ड भिडियोमा तपाईहरुलाई स्वागत छ र साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुले स्क्रिनमा जस्तो खालको डायनामिक क्लक देख्नु भएको छ त्यस्तो खालको डायनामिक क्लक JavaScriptमा कसरी बनाउने त्यसको बारेमा बताउन गइरहेको छु। सो लेट्स बिगिन द भिडियो। साथीहरु तपाईहरुले यहाँ बेसिक HTML कोड देख्न सक्नुहुन्छ र मैले चाहिँ स्टाइलिङको काम पनि गरिसकेको छु। तपाईहरुले यहाँ चाहिँ बेसिक स्टाइल कोड देख्न सक्नुहुन्छ। सो अब चाहिँ script.js मा गएर हामीले डाइरेक्ट JavaScript कोड स्टार्ट गरौँ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हामी चाहिँ टाइमसँग खेल्नु पर्ने छ। त्यही भएर सबैभन्दा पहिला हामीले डेट अब्जेक्ट क्रिएट गरौँ। त्यसको लागि म एउटा भेरिएबल क्रिएट गर्छु, लेट date न्यू अनि डेट। अब तपाईले यो डेट अब्जेक्टमा चाहिँ के मेथड छन् भनेर हेर्न चाहनुहुन्छ भने तपाईले यसलाई कन्सोलमा प्रिन्ट गरेर पनि हेर्न सक्नुहुन्छ। अब त्यसपछि हामीलाई चाहिँ तीनवटा कुराको आवश्यकता पर्छ। नम्बर 1 आवर, नम्बर 2 मिनेट, नम्बर 3 सेकेन्ड। सो सबैभन्दा पहिला ती तीन कुराहरु चाहिँ गेट गरौँ। त्यसको लागि लेट आवर इक्वल टु डेट डट गेट आवर्स। त्यसपछि लेट मिनेट इक्वल टु डेट डट गेट मिनेट्स। त्यसपछि लेट सेकेन्ड इक्वल टु डेट डट गेट सेकेन्ड्स। सो यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ हामीले तीनवटा कुरा चाहिँ गेट गरिसकेका छौं। अब यसलाई चाहिँ हामीले के गरौँ भन्दाखेरि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ मैले चाहिँ एउटा डिभ दिएको छु। अब यसको चाहिँ इनर HTML हामीले चेन्ज गरौँ। सो त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामीले डिभलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो डिभलाई सिलेक्ट गरौँ। त्यसको लागि लेट डिभ इक्वल टु डकुमेन्ट डट क्वेरी सेलेक्टर। यसमा चाहिँ मैले त्यसमा आइडी दिएको छु टाइम। त्यसपछि तपाईले के गर्नु, सबैभन्दा पहिला चाहिँ हामीले यो जुन आवर मिनेट सेकेन्ड छ यसलाई चाहिँ कम्बाइन गरेर एउटा भेरिएबलमा राखौँ। त्यसको लागि लेट टाइम इक्वल टु, त्यसपछि म चाहिँ यहाँ टेम्प्लेट स्ट्रिङ युज गर्न गइरहेको छु। त्यसपछि तपाईले डलर दिनुस्, त्यसपछि चाहिँ तपाईले कर्ली ब्राकेट दिनुस्। सबैभन्दा पहिला चाहिँ हामीले आवर प्रिन्ट गर्छौँ। आवर प्रिन्ट गर्नको लागि आवर, त्यसपछि थोरै स्पेस दिनुस्, त्यसपछि कोलन दिनुस्, त्यसपछि फेरि तपाईले चाहिँ आवर पछाडी हाम्रो मिनेट, त्यसपछि तपाईले स्पेस दिनुस्, फेरि कोलन दिनुस्, त्यसपछि हामीले चाहिँ नि सेकेन्डलाई प्रिन्ट गरौँ। अब यो कुरालाई चाहिँ हामीले के गरौँ भन्दाखेरि डिभमा लगाएर राखौँ। त्यसपछि डिभ डट टेक्स्ट कन्टेन्ट इक्वल टु टाइम। त्यसलाई मैले सेभ गरेँ भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ नि टाइम आएको छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ जुन हाम्रो यो आवर छ यो चाहिँ 24 आवर फर्मेटमा छ। अब हामीले यसलाई चाहिँ कन्भर्ट गरेर के गर्नु पर्यो भन्दाखेरि 12 आवर फर्मेटमा लानु पर्यो। सो यसलाई लानको लागि चाहिँ नि सिम्पल छ है, यो चाहिँ केही गाह्रो कुरा केही छैन। अब हेर्नुस् हामीलाई चाहिँ 12 पछाडी 13 को आवश्यकता पर्दैन कि, हामीले चाहिँ 12 पछाडी 1 चाहियो। र 1 भनेको के हो भन्दाखेरि 13 - 12 हो नि। सो यो काम गरेर हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि 12 आवर फर्मेटमा लान सकिन्छ। र अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ चाहिँ 24 लाई 0 ले रिप्रेजेन्ट गरिन्छ। त्यही भएर जब चाहिँ 0 हुन्छ त्यसलाई हामीले 12 मा कन्भर्ट गर्नु पर्यो। र यो भन्दा पहिला के गरौँ भन्दाखेरि सबैभन्दा पहिला हामीले AM र PM क्याल्कुलेट गरौँ। AM र PM क्याल्कुलेट गर्न चाहिँ एकदमै सजिलो छ। त्यसको लागि तपाईले एउटा भेरिएबल क्रिएट गर्नुस्, लेट मेरिडियम भनेर। त्यसपछि हेर्नुस् AM र PM क्याल्कुलेट गर्नको लागि यदि हाम्रो जुन आवर छ नि त्यो चाहिँ ग्रेटर अर इक्वल टु 12 छ भने त्यो PM हो, छैन भने चाहिँ हाम्रो के हो भन्दाखेरि AM हो। त्यही कुरा हामीले लेख्यौं। यदि हाम्रो आवर चाहिँ नि ग्रेटर अर इक्वल टु 12 छ भने त्यो चाहिँ के हो भन्दाखेरि PM हो। यदि यस्तो छैन भने चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ तपाईले कोलन हैन क्वेशन मार्क दिनुस्, त्यसपछि कोलन हाम्रो चाहिँ AM हो। सो मैले चाहिँ यहाँ कन्डिसनल अपरेटरको युज गरिरहेको छु। अब यति गरिसकेपछि हाम्रो AM र PM पनि क्याल्कुलेट भयो। अब हामीले AM र PM लाई पनि यहाँ चाहिँ प्रिन्ट गरौँ है। त्यसपछि कोलन दिनुस्, त्यसपछि चाहिँ तपाईले यहाँ डलर, त्यसपछि डलर, त्यसपछि कर्ली ब्राकेट, त्यसपछि मेरिडियम भनेर दिनुस्। अब यति गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो AM PM पनि आइसकेको छ। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि यो जुन 24 आवर फर्मेट छ यसलाई 12 आवर फर्मेटमा लानुपर्ने छ। सो त्यसको लागि चाहिँ नि यदि हेर्नुस् जुन हाम्रो आवर छ यो चाहिँ के भयो भन्दाखेरि ग्रेटर देन 12 भयो भने यसलाई हामीले के गर्ने, सिम्पल जुन मैले 1 निकाल्नको लागि 13 - 12 भनेको चाहिँ त्यही कुरा गर्न सकिन्छ। हामीले आवर इक्वल टु जति आवर हुन्छ हैन त्यसमा चाहिँ तपाईले -12 गरिदिनुस्। अब त्यसैगरी यहाँ चाहिँ 24 लाई 0 ले रिप्रेजेन्ट गरिन्छ। त्यही भएर यदि चाहिँ आवर हाम्रो 0 भयो भने त्यसलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो, 12 मा कन्भर्ट गर्नु पर्यो। सो त्यसको लागि चाहिँ इफ आवर चाहिँ हाम्रो इक्वल टु के भयो 12 भयो भने, सरी 12 हैन हाम्रो चाहिँ 0 भयो भने त्यसलाई के गर्नु पर्यो, आवर चाहिँ हामीले 12 बनाउनु पर्यो। सो यति गरिसकेपछि अब तपाईले सेभ गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो 4:38 गएको छ। त्यसैगरी 35 सेकेन्ड गएको छ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो जुन हाम्रो क्लक छ यो चाहिँ मैले रिफ्रेश गर्दाखेरि त टाइम अपडेट भइरहेको छ, नत्र भने यो यतिकै बसिरहेको छ। भन्न खोजेको के हो भन्दाखेरि यो चाहिँ स्ट्याटिक छ। अब हामीले यसलाई डायनामिक क्लक बनाउनु पर्यो। अब त्यो कसरी बनाउने
अब त्यसको लागि हेर्न सक्नुहुन्छ हाम्रो सिम्पल सोलुसन के छ भन्दाखेरि तपाईले हरेक सेकेन्डमा हेर्नुस् त हरेक सेकेन्डमा तपाईले यो जुन हामीले डेट अब्जेक्ट क्रिएट गरिरहेका छौं नि यो डेट अब्जेक्ट क्रिएट गरेर हामीले चाहिँ नि त्यो जुन हाम्रो आवर मिनेट र सेकेन्ड छ त्यसलाई हामीले अपडेट गर्न सक्यौं भने त यो प्रब्लम सल्भ हुन्छ। अब हामी यही गर्नतर्फ लागौं। सो अब यसको लागि तपाईहरुले चाहिँ सेट टाइम आउट भन्ने फंक्सनलाई युज गर्न सक्नुहुन्छ। सो सबैभन्दा पहिला यही काम गरौँ भने त्यसको लागि तपाईले चाहिँ सेट टाइम आउट भनेर लेख्नुस्। त्यसपछि तपाईले चाहिँ अब यसमा चाहिँ दुईवटा आर्गुमेन्ट पास गर्नुपर्छ। एउटा आर्गुमेन्ट भनेको के हो भन्दाखेरि फंक्सन। तपाईले कुन फंक्सन कल गर्न चाहनुहुन्छ त्यो फंक्सन। जस्तै म चाहिँ एउटा फंक्सनको नेम दिन्छु डायनामिक क्लक भनेर। र यो डायनामिक क्लक भनेर फंक्सन चाहिँ हामीले बनाएका छैनौं, अहिले हामी एकछिनमा बनाउँछौं। त्यसपछि अब तपाईले यहाँ चाहिँ टाइम दिनुपर्छ। अब टाइम यहाँ कति दिने सिम्पल कुरा छ। यहाँ चाहिँ हामीले हरेक 1 सेकेन्डमा चाहिँ टाइम चेन्ज गर्न खोजिरहेका छौं भने हामीले चाहिँ यहाँ कति दिनु पर्यो 1000 मिली सेकेन्ड दिनु पर्यो र यो भनेको कति हो भन्दाखेरि 1 सेकेन्ड। अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ प्रोपरली काम गरिरहेको छ अहिलेसम्म। अब हामीले चाहिँ के गरौँ भन्दाखेरि जुन कुरा अब हेर्नुस् त जति पनि यो हामीले यहाँ माथि कोड लेखिरहेका छौं नि यसलाई चाहिँ हामीले डायनामिक क्लक भित्र हाल्दियौ। त्यसको लागि चाहिँ तपाईले यो माथिको कोडलाई चाहिँ के गर्नुस् भन्दाखेरि डायनामिक क्लक भित्र हाल्दिनुस्। फंक्सन डायनामिक क्लक। अब त्यसपछि यसलाई सेभ गर्नुस्। तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो आउटपुट चाहिँ आएको छैन किन भन्दाखेरि हामीले यो फंक्सनलाई कल गरेका छैन। त्यही भएर फर्स्ट टाइम चाहिँ हामीले यो फंक्सनलाई कल गर्न आवश्यक छ। सो यसलाई कल गर्नुस्। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हाम्रो आउटपुट चाहिँ आएको छ र तपाईले देख्नु भयो भने हाम्रो जुन सेकेन्ड छ यो पनि अपडेट भइरहेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो सेकेन्ड पनि अपडेट भइरहेको छ। तर यहाँ तपाईले यसो ध्यान दिनु भयो भने हेर्नुस् त यसमा चाहिँ नि यो जुन 4 छ यसमा चाहिँ नि एउटा मात्र डिजिट आइरहेको छ। त्यसैगरी हाम्रो सेकेन्डमा पनि एउटा मात्र डिजिट आइरहेको छ। अब हामीले यसलाई चाहिँ फिक्स गरौँ। सो यसलाई फिक्स गर्नको लागि सिम्पल छ। इफ हेर्नुस् त इफ आवर चाहिँ नि हाम्रो के छ भन्दाखेरि लेस देन 10 छ भने र 10 भनेको त के भयो भन्दाखेरि दुईवटा डिजिट भइहाल्यो। सो लेस देन 10 छ भने हामीले के गर्नु पर्यो भन्दाखेरि आवरमा तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला 0 थप्नु पर्यो। सो 0 थप्दिनुस् अनि त्यसपछि प्लस के गर्नुस् आवर गर्दिनुस्। अब यदि हेर्नुस् अब यही कुरा चाहिँ तपाईहरुले रिपिट गर्न सक्नुहुन्छ। र इफ मिनेट पनि के छ भन्दाखेरि लेस देन 10 छ भने तपाईले यही कुरा रिपिट गर्न सक्नुहुन्छ। तपाईले के गर्नुस् भन्दाखेरि मिनेटमा चाहिँ के गर्नुस् सबैभन्दा पहिला 0 थप्नुस्। त्यसपछि तपाईले चाहिँ प्लस के गर्नुस् भन्दाखेरि मिनेट गर्दिनुस्। त्यसैगरी अब यही सेम काम चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले आवरमा पनि गर्न सक्नुहुन्छ। आवरमा त हामीले गरिसकेका छौं। यही सेम काम तपाईले केमा पनि गर्न सक्नुहुन्छ सेकेन्डमा पनि गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ चाहिँ सेकेन्ड भनेर लेख्नुस्। त्यसपछि यसमा पनि हाम्रो सेकेन्ड अनि यहाँ पनि हाम्रो के छ सेकेन्ड। ओके यति गरिसकेपछि तपाईले यसलाई सेभ गर्नुस्। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ 2 डिजिट आइसकेको छ। र साथीहरु यो कोडले कसरी काम गरिरहेको छ भन्दाखेरि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हामीले सेट टाइम आउट फंक्सनलाई सेट टाइम आउट फंक्सनको आर्गुमेन्टमा जुन फंक्सन छ त्यही फंक्सन भित्र चाहिँ हामीले कल गरिरहेका छौं। र सबैभन्दा पहिला चाहिँ हामीले यो फंक्सनलाई कल गरेका छौं डायनामिक क्लक भन्ने फंक्सनलाई किन भन्दाखेरि एकचोटी त हामीले यो फंक्सनलाई कल गर्न आवश्यक छ। त्यसपछि जब हामीले यो फंक्सनलाई कल गर्छौं त्यसपछि एउटा हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि डेट अब्जेक्ट क्रिएट हुन्छ। त्यसपछि हाम्रो आवर मिनेट र सेकेन्ड चाहिँ के हुन्छ हामीले गेट गर्छौं। र त्यसपछि फेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो सेट टाइम आउट फंक्सन कल भइरहेको छ। र त्यसपछि सेट टाइम आउटको आर्गुमेन्टमा के छ भन्दाखेरि डायनामिक क्लक भन्ने फंक्सन छ। त्यही भएर फेरि यो फंक्सन कल हुन्छ र फेरि हाम्रो के हुन्छ भन्दाखेरि नयाँ अब्जेक्ट क्रिएट हुन्छ। त्यसपछि हामीले चाहिँ नयाँ आवर मिनेट र सेकेन्ड चाहिँ पाउँछौं। सो यो कोडले चाहिँ यसरी काम गरिरहेको छ। सो यसरी चाहिँ तपाईहरुले जावास्क्रिप्टमा डायनामिक क्लक बनाउन सक्नुहुन्छ। साथीहरु आजको लागि यति नै। म तपाईहरुसँग अर्को इन्ट्रेस्टिङ प्रोजेक्टका साथ भेट हुनेछु। थ्यांक यू फर वाचिङ।